दर्शक दर्शकबिनहरू स्वागत छ तपाईँलाई यस छ बिन फोजका नेपालमा तपाईँले देख हेर्न सक्नुहुन्छ कुबेयतमा पाँचवटा मेन परबाट विभिन्न कम्पनीमा चौध सय उन्नाइसजनाको माग आएको छ यसको फाइनल इन्टरभ्यू फागुनको छब्बिस गतिदेखि चौबिस गतिसम्म छ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ नम्बरमा रहेको छ तपाईँले देख्न सक्नुहुन्छ पहिलो मेन आएको छ अनि कुबेत तथा युएएमा वैदिक रोजगारको अवसर तपाईँलाई म सबै डिटेल रूपमा भनिदिन्छु साथीहरू धेरै मेन पावर धेरै मेन पावरबाट धेरै कम्पनीबाट डिमान्ड आएको छ साथीहरू कुबेतमा अनि यु युएमा पनि आएको छ तर धेरै जसो कुबेतमा आएको छ त तपाईँले भिडियोलाई अन्तिमसम्म छुट्याइ नछुट्याइकन हेर्नु होला साथीहरू छुट्याएर हेर्नुभयो भने तपाईँलाई नै बुझ्नलाई अप्ठ्यारो हुन्छ त्यसै त्यही भएर म सबै कुरा डिटेलमा भन्छु तपाईँले नछुट्याइकन भिडियोलाई हेर्नु होला अब पहिला सुरुमा हेरौँ अल अमना सेक्युरिटी कम्पनी कुबेत भनेर भनेको छ यसको एलटी नम्बर सत्ताइस छ्यानब्बे तिरासी रहेको छ अनि क्लिनर तिन सय पचासजना पुसमा आएको छ है तिन सय पचासजना पुरुषमा आएको छ यसको फाइनल इन्टरभ्यू फागुनको चौध र अठार गते हुन्छ साथीहरू फाइनल इन्टरभ्यू अन्तर्बाट फागुनको चौध र अठार गते रहेछ अनि चा। चाहिँ यसको तिन सयजना पुरुष मागेको छ पुरुषको क्लिनर अनि नब्बे केटी दिएको छ जसको पैँतिस हजार हुन्छ साथीहरू खाना बस्नु सहित आठ घन्टाको है त्यसै गरी सेक्युरिटी गार्ड रहेको छ सेक्युरिटी गार्डको डिमान्ड आएको छ तिन सय पचास हजारजना पुरुषमा छ सेक्युरिटी गार्ड पनि जसको एक सय पच्चिस केजी दिएको दिएको छ चौन्न हजार दस रुपियाँ हुन खाना बस्नु सुविधा सुविधासहित है साथीहरू आठ घन्टाको त्यसै गरी अनि अर्को कम्पनी रहेको छ एमबिके सेक्युरिटी सर्भिस भनेर भनेको छ एमबिके सेक्युरिटी सर्भिस युएई भनेर भनेको छ जसको एलटी नम्बर अठाइस जिरो सन्तानब्बे एक रहेको छ अनि सेक्युरिटी गार्ड दुई सयजना पुरुष भनेर भनेको छ बाह्र सयजना बाह्र सय एइडी रहेको छ त्रिचालिस हजार दुई सय पैँतालिस रहेको छ खाना बस्ने सुविधासहित भनेर भनेको छ बेसिक स्यालेरी एइडी बाह्र सय भए तापनि अनि बाहिर त्यही ओटी र एइडी गरेर अठार सय हुने भनेर भनेको छ अठार सयसम्म हुने भनेको छ साथीहरू सेक्युरिटी गार्ड यो चाहिँ दुबईको हो यसको चाहिँ फाँ... फा फाइनल इन्टरभ्यू फागुनको बिस र एक्काइसको त्यस छ छ साथीहरू एसक... यस अनि तपाईँलेको सेक्युरिटी गार्डको हकमा उमेरमा बाइसदेखि पैँतालिस वर्ष उचाइ पाँच पोइन्ट पाँचभन्दा पाँच पाँच माथि भनेर भनेको छ कामको कामको अनुभव भएको र इङ्ग्लिसमा इङ्ग्लिस राम्रोसँग बोल्न सक्ने र बुझ्न पढ्न सक्ने हुनुपर्ने छ भनेर भनेको छ तपाईँले हेर्न सक्नुहुन्छ अनि त्यसै गरी अर्को डिमान्ड पनि आएको छ साथीहरू यसको चाहिँ मेन पावर चाहिँ युरो अनि यसको चाहिँ युरो एसिया एचआर सोल्युसन पिबिटिएलटिडी रहेको छ युरो एसिया एचआर सोल्युसन पिबिटिएलटिडीमा आएको छ यसको डिमान्ड चाहिँ मेन पावरमा मेन पावरमा आएको छ यसको फोन नम्बर चाहिँ जिरो वान जिरो वान उन्चास असी सतासी पाँच रहेको छ त्यसै गरी जिरो वान उन्चास पैँसठी बाहन्न एक रहेको छ त्यसै गरी जिरो अन्ठानब्बे पाँच दस अडचालिस दुई सय पैँतिस रहेको छ यो नम्बर नम्बरहरूमा तपाईँले फोन गरेर बुझ्न सक्नुहुन्छ अनि त्यसै गरी अन्ठानब्बे पाँच दस बयालिस दुई सय अन्ठानब्बे अन्ठानब्बे छ साठी ए एघार तेह्र छ्यानब्बे रहेको छ यिनीहरू नम्बरमा पनि तपाईँले फोन गर्न सक्नुहुन्छ त्यसै गरी अर्को कम्पनी रहेको छ ओइल कम्पनीमा रोजगारको अफिसर भनेर कुवेतको ओइल कम्पनीमा रोजगारको अवसर यसको फाइनल इन्टरभ्यू फागुनको चौबिसदेखि चैत्र दुई गतेसम्म छ है साथीहरू यसको अब तपाईँले काम हेरौँ यसको के काम छ यसको लट नम्बर पच्चिस त्रिचालिस गरेर रहेको छ यसको काम हेरौँ पहिलासम्म एसिस्टेन्ट चिफ प्रेस्टी भनेको छ तिनजना पुरुष मागेको छ तिनजना पुरुषको दुई सय पचास केडी दिएको छ साथीहरू अनि एसिस्टेन्ट चिफ प्रेस्टी भनेको दुई सय पचासको एक लाख सात हजार अनि सात सय नौ र पाँच पाँचजना हुन्छ अनि बुचर भनेको भनेको छ दुईजना मागेको छ एक सय पचास केजी दिएको छ अनि क्याट्रिङ सुपरभाइजर पाँचजना मागेको छ जसको चार सय रुपियाँ दिएको छ रहेछ केजी चार सय केटी जसको एक एक लाख बहत्तर बहत्तर हजार चार सय बहत्तर रुपियाँ जान्छ साथीहरू कुकलाई बिसजना मागेको रहेछ तिन सय दिएको छ साथीहरू कुकलाई जसको एक लाख उन्तिस हजार तिन सय नौ पाँच र नौ चार चौनौ हुन्छ आठ घन्टाको खाने बस्ने सुविधा छ है साथीहरू अनि हेड वेटर भनेर भनेको छ दसजना मैला मागेको छ जसको दुई सय केटी दिएको छ्यासी हजार दुई सय छत्तिस रुपियाँ जान्छ वेटर अनि वेटी सर्भिस स्टोर भनेर भनेको छ दसजना पुरुष बिसजना पुरुष र बिसजना मैला मागेको छ जसको एक सय सहत्तर केटी दिएको छ जसको त्रिहत्तर हजार तिन सय एक हुन्छ साथीहरू खाने बस्ने सुविधा सहित आठ घन्टाको है त्यसको फागुनको चौ चौबिसकोदेखि दुई गतिसम्म हुन्छ यसको इन्ट्री फाइनल इन्ट्रीको इन् यसको चौ चौबिस गतेसम्म त्यसपछि यसको चाहिँ मेन पावर चाहिँ एकता एक टोल सिनामङ्गल काठमाडौँ रहेको छ फोन नम्बर जिरो वान पैँतालिस बयानब्बे नौ सय पाँच र जिरो वान पैँतालिस बयानब्बे नौ सय छ छ रहेको छ त्यसै गरी मोबाइल नम्बर अन्ठानब्बे जिरो तेइस तेइस एक सय पन्चानब्बे र अन्ठानब्बे जिरो तेइस तेइस एक सय छ्यानब्बे रहेको छ त्यसै गरी अन्ठानब्बे जिरो तेइस तेइस एक सय पाँच सात नौ र सात सन्तानब्बे रहेको छ निर्णय नगरमा तपाईँले फोन गरेर बुझ्न सक्नुहुन्छ त्यसै गरी अर्को पनि डिमान्ड आएको छ साथीहरू कुबेतबाट तपाईँले भिडियोलाई अन्तिम सानो नछुटिकन हेर्नु होला छुट्याएर हेर्नुभयो भने तपाईँले बुझ्नलाई समस्या हुन्छ साथीहरू त्यही भएर नछुट्याउनु होला कम्पनी यसको कुबेतमा रोजगार भनेको छ यसको फागुनको छब्बिसदेखि उन्तिस गतिसम्म छ साथीहरू अनि एफए डब्लुएजे फल केएचएल इज जेआइवाइए अनि जिइएन ट्रेड एन्ड कन्ट सिओ कन्ट टिकन्ट सिओ भनेर भनेको छ कम्पनीको नाम चाहिँ कुवेतमा रहेको छ यसको एल एलटी नम्बर छब्बिस अठाइस सत्र बयानब्बे रहेको छ क्लिनर इन्डोर क्लिनर इन्डोर सयजना प्रुफमा मागेको छ नब्बे केजी दिएको छ यसको साथीहरू अनि पिओ पिओआरटिआर पोर्टर सयजनामा मागेको छ पन्चानब्बे केजी दिएको छ अनि तिस पच्चिस सेक्युरिटी गार्ड सयजना मागेको छ साथीहरू अनि दुई सय बिस दिएको छ चौरानब्बे हजार छ सय पचासमा जान्छ खाने बस्ने सुविधा सुविधासहित है साथीहरू खाने बस्ने सुविधा सहित यति हुन्छ अनि किलिन्डर अनि पोर्टर सेक्युरिटी गार्ड रहेको छ साथीहरू विद्युतमा अनि यसको चाहिँ फागुनको अट्ठाइस गते रहेको छ सा साथीहरू इन्टरभ्यू छब्बिस गतेदेखि उन्तिस गतिसम्म रहेको छ तपाईँहरूले जान चाहनुहुन्छ भने जानु रहेछ साथीहरू धेरैजना मागेको छ धेरैजनामा अनि सिलेको चान्स पनि धेरै हुन्छ अनि कुबेतमा सिक्युरिटी गार्डलाई अनि त्यसपछि यसको चाहिँ निल कमल ह्युमन रिसोर्स प्राइभेट लिमिटेड रहेको छ सिनामगल नौ एयरपोर्ट भनेर भनेको छ अनि काठमाडौँ नेपाल भनेको छ अनि फोन नम्बर चाहिँ पाँच नौ उन्साठी सोह्र एकात्तर तिन रहेको छ उन्साठी सोह्र एकात्तर चार रहेको छ त्यसै गरी मोबाइल नम्बर अन्ठानब्बे अठार उन्चालिस चौवालिस चौरात्तर रहेको छ अन्ठानब्बे जिरो बिस उना चार सय एघार रहेको छ यिनी नगरमा तपाईँले फोन गरेर पनि बुझ्न कुवेतमा वैदेशिक रोजगारको अवसर क्लिनिङ वर्कर अफिस अठारजनामा आएको छ साथीहरू एक सय बिस केटी दिएको छ यसमा चाहिँ राम्रो स्यालेरी छ है साथीहरू क्लिनिङ वर्कर अफिस क्लिनिङ वर्कर अफिस अफिसमा काम गर्ने अठारजना पुरुष मागेको छ एक सय बिस केटी दिइनु भनेको धेरै राम्रो साथीहरू जबकि यतापट्टि क्लिनरलाई नब्बे केटी दिएको छ यतापट्टि क्लिनरलाई तर यही क्लिनरमा तपाईँलाई एक सय बिस केटी दिएको छ एकाउन्न हजार छ सय त्रिपन्न हुन्छ कम्पनी अनुसार हुन्छ साथीहरू कम्पनी राम्रो परेपछि राम्रो स्यालेरी हुन्छ अनि रेवा ओभरसित पिभिटी एलडिडीमा रहेको छ यसको चाहिँ फोन नम्बर रेवा ओभरसित पिबिटी एलडिडीमा तपाईँले बुझ्न सक्नुहुन्छ यसको फागुनको बाइसको त इन्ट्री गरेको छ फोन नम्बर जिरो वान पैँतालिस एकानब्बे चार सय तिसमा तपाईँले फोन गरेर बुझ्न सक्नुहुन्छ साथीहरू त्यसै गरी अर्को रहेको छ कुबियतमा रोजगार भनेर छ बेर बिएआरकेटी बिएआरआरएकेएटी ब्राकेट फुड्स क्याटरिङ कम्पनी या डब्लुएलएल रहेको छ असिडेन्टको छब्बिसजना पुरुषमा रहेको छ चारजना मैला मागेको छ मासिक केटी एक सय पन्ध्र रहेको छ प्रोडक्सन लेबर अनि डस्ट्रेन्ट वर्कर बाह्रजना मागेको छ पुरुष अनि पचास केटी दिएको छ वेटर वेटिज आठजना मागेको छ एक सय बिस केटी दिएको छ लाइट भेहिकल ड्राइभर पैँतिसजनामा तेत्तिसजना मागेको छ एक सय तिस दिएको छ कुक तिसजनामा पुरुष मागेको छ तिसजना पाँचजना मैला मागेको छ एक सय पच्चिस केटी दिएको छ लेबर बिसजना पुरुष मागेको छ अनि त्यसरी लाइट ड्राइभर अनि पाँचजना मागेको छ मेकानिक अनि हाइड्रोलिक अनि डिएसिएल डिजिएल इम्प्लोइमेन्ट चारजना मागेको छ अनि मेकानिकल इन्जिनियर दुईजना मागेको छ अनि इन्जिनियर दुईजना मागेको छ तिन सय तिस दिएको छ अनि हेबी ड्राइभर अनि दसजना जा मागेको छ साथीहरू एक सय पचास दिएको छ तपाईँहरूले यसको फागुनको बाइस गते यसको इन्टरभ्यू रहेको छ तपाईँहरूले बुझ्न सक्नुहुन्छ साथीहरू खाने बस्ने सुविधासहित आठ घन्टाको है सायद बेसी साथीहरू यसको लट नम्बर पच्चिस जिरो सात जिरो तिन रहेको छ तपाईँहरूले लट नम्बर पनि चेक गर्न सक्नुहुन्छ त्यसै गरी यसको चाहिँ मेन पावर चाहिँ डिई सिइएनडी डिसेन्ट इम्प्लोइमेन्ट पिबिटिएलडी रहेको छ यसको फोन नम्बर चाहिँ जिरो वान उन्साठी जिरो तिन एक सय चार रहेको छ त्यसै गरी अनि मोबाइल नम्बर अन्ठानब्बे जिरो दस उन्चास एक सय पचपन्न रहेको छ यिनीहरू नम्बरमा तपाईँले फोन गरेर पनि सक्नुहुन्छ साथीहरू आजलाई यति नै हस्त अनि फेरि फेरि पनि म तपाईँको लागि यस्तै राम्रो डिमान्ड लिएर आउने गर्दछु साथी साथीहरू त्यसैले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला हस् त धन्यवाद